सम्पूर्ण साथीलाई नमस्कार साथीहरू आज हामीले आजको सेसन अगाडि बढाउँदैछौँ आज पनि हामीले निजामती सेवा ऐन तथा नियमावलीमा भएका देखाएका व्यवस्थाहरू भित्रकै हामीले वान पोइन्ट वान पोइन्ट टूमा कर्मचारीको नियुक्ति कर्मचारीको सरुवा कर्मचारीको बढुवा कर्मचारीको विधा र विभागीय सजाएर र अवकाश सम्बन्धी विविध विषयको बारेमा छलफल गर्नेछौँ यी विविध विषयको बारेमा छलफल गर्ने दौरानमा आज हामी सबभन्दा पहिले नियुक्ति के हो त भन्ने कुरा पढ्छौँ सबभन्दा पहिले आज हामी के पढ्छौँ त सबभन्दा पहिले नियुक्ति ऊ यहाँ छ हाम्रो यहाँ कहाँ छ त हेर यहाँ नियुक्ति छ सबभन्दा पहिले आज हामी नियुक्ति पढ्छौँ के हो त नियुक्ति र निजामती सेवा इन तथा नियमावलीमा यस सम्बन्धी प्रावधान के रहेको छ ती सम्बन्धी कुराहरू आज हामी इन डिटेलमा छलफल गर्नेछौँ यो नियुक्ति सकिसकेपछि नेपालमा सर्वबडुवा लगायतका अन्य प्रावधानमा जाउँला तर सबभन्दा पहिले के हो त नियुक्ति नियुक्ति वास्तवमा साथी हो यो नियुक्ति भनेको गाह्रो अप्ठ्यारो साह्रो छैन अत्यन्त सरल अत्यन्त सजिलो अत्यन्त इजी टपिक छु किनकि जस्तो पदपूर्ति प्रक्रियाका विभिन्न चरणमध्येको एउटा हो नियुक्ति नियुक्ति भनेको के हो त भन्दा पदपूर्ति प्रक्रिया जुन हामीले चाहिँ हिजो पदपूर्तिका बारेमा छलफल गरेका थियौँ अघिल्लो क्लासमा हो त्यो पदपूर्ति प्रक्रियाका विभिन्न चरणहरूमध्येको एउटा प्रमुख चरण के हो त भन्दा नियुक्ति हो अर्थात् नियुक्ति भन्नाले चाहिँ लोकसेवा आयोगबाट सिफारिस भए पश्चात लोकसेवा आयोगबाट सिफारिस भए पश्चात सम्बन्धित कार्यालयले सम्बन्धित निकायले सम्बन्धित अड्डाले त्यो व्यक्तिलाई के गर्छ त भन्दा त्यो सिफारिसको आधारमा नियुक्ति दिने गर्दछ त्यो नियुक्ति भनेको वास्तवमा के हो भने अब तिमी चाहिँ हाम्रो सङ्गठनको मेम्बर भयो है भनेर दिएको एउटा प्रमाण हो भनेको नियुक्ति भनेको वास्तवमा के हो भने कुनै पनि व्यक्तिलाई लोकसेवा आयोगबाट सिफारिस ल्याइसके पश्चात त्यसै सिफारिसको आधारमा अब सङ्गठनले भित कार्य भनेको नियुक्ति हो अर्थात् सङ्गठनले अब तिमी चाहिँ हाम्रो सङ्गठनको मेम्बर हु भयो अब तिमी चाहिँ यो सङ्गठनको चाहिँ सिन्दुर पहिर्ने व्यक्ति पऱ्यो अर्थात् तिमीले अब हामीले चाहिँ यो सङ्गठनको चाहिँ इन्टरनल एउटा मेम्बर हौ भनेर चाहिँ आधिकारिक रूपमा दिने एउटा लेटर अर्थात् पत्रलाई हामी के भन्छौँ त भन्दा हामीले नियुक्ति भन्छौँ भनेको नियुक्ति नदिकन कुनै पनि व्यक्तिलाई काममा लगाउन पाइँदैन नियुक्ति बिना कुनै पनि व्यक्तिलाई पदस्थापना गर्न पाइन्न त्यसैले यो सिफारिस पश्चात र पदस्थापना अघि गरिने कार्यविधि हो के भनेर भन्दा यो लोकसभाले तपाईँलाई चाहिँ के दिन्छ सिफारिस दिन्छ यो सिफारिस पश्चात र त्यसपछि आएर के भन्दा अघि त भन्दा यहाँ चाहिँ पदस्थापना अघि सिफारिस पश्चात र पदस्थापना अघि गर्ने कार्य के हो त भन्दा नियुक्ति हो नियुक्ति तपाईँले चाहिँ सिफारिस लिएर आउनुहुन्छ लोकसभाबाट त्यसपछि तपाईँलाई नियुक्ति दिन्छ र नियुक्ति पश्चात तपाईँलाई के गरिन्छ भन्दा पदस्थापना गरिन्छ त्यसैले नियुक्ति पछि र पदस्थापना अघि गरिने कार्य पद्धति के हो त भन्दा नियुक्ति हो अर्थात् यो नियुक्तिलाई सिलसिलावार ढङ्गले व्यवस्थित ढङ्गले जान्ने हो भने नियुक्ति भनेको के हो त अब सरसर्ती बुझ्दाखेरि के बुझ्न सक्छौँ भने पदपूर्ति प्रक्रियाका विभिन्न चरणहरूमध्येको एक प्रमुख चरण नियुक्ति हो के भने मैले पदपूर्ति प्रक्रियाका विभिन्न चरणहरूमध्येको एउटा प्रमुख चरण र प्रमुख स्टेप के हो त भन्दा यो नियुक्ति हो अर्थात् लोकसेवा आयोगले सिफारिस गरिसके पश्चात लोकसेवा आयोगले के त सिफारिस गरिसके पश्चात सम्बन्धित कार्यालय वा सम्बन्धित विभाग वा सम्बन्धित मन्त्रालयले पदस्थापना गर्नु अघि लिखित रूपमा दिइने एउटा आधिकारिक पत्र नै नियुक्ति हो अर्थात् नियुक्ति भनेको सेवा प्रवेशको प्रमुख खुटकिलोको रूपमा चिन्न सकिन्छ नियुक्तिलाई हामी के त भन्दा सेवा प्रवेशको प्रमुख खुट्किलोको एउटा माध्यम हो अर्थात् नियुक्ति बिना कुनै पनि व्यक्तिलाई पदस्थापना गरिँदैन अर्थात् यो पदस्थापना गर्नु अघि लिखित रूपमा दिने एउटा आधिकारिक पत्र के हो त भन्दा नियुक्ति है अर्थात् हामीले के बुझ्न सक्छौँ भने यो चाहिँ कानुनी रूपमा निजामती सेवामा प्रवेश गराएको अर्थात् गरेको प्रमाण हो नियुक्ति कुनै पनि निजामती कर्मचारीलाई कानुन सम्म ढङ्गले त अब निजामती सेवामा प्रवेश गरिस् त अब निजामती सेवाको मेम्बर भइस् त अब निजामती सेवाको सेन्दुर उप व्यक्ति भइस् भनेर चाहिँ दिएको एउटा आधिकारिक पत्र नै के हो त भन्दा नियुक्ति हो अर्थात् विभिन्न किसिमका छनौटका प्रक्रियाहरू पार गरिसके पश्चात के भन्नु तपाईँले विभिन्न किसिमका छनौटका प्रक्रियाहरू पार गरिसके पश्चात लोकसेवा आयोगले सम्बन्धित निकायमा चाहिँ सिफारिस गरेर पठाउँछ सम्बन्धित निकायमा चाहिँ सिफारिस गरे पश्चात सङ्गठनले अर्थात् त्यो निकायले चाहिँ उक्त व्यक्तिलाई सङ्गठनमा चाहिँ वैध रूपमा आबद्धता कायम गराउने कार्य नै के हो त नियुक्ति हो अर्थात् नियुक्ति दिने प्रक्रिया नियुक्ति दिने समय नियुक्ति दिने कार्यविधि पद्धति सम्बन्धी चाहिँ व्यवस्था निजामती सेवा ऐन तथा नियमावलीमा स्पष्ट ढङ्गले व्यवस्था गरिएको छ भनेको के त भन्दा नियुक्ति दिने प्रक्रियाका कुरा नियुक्ति दिने समयका कुरा नियुक्ति दिने तरिकाका कुरा कहाँ छ त भन्दा नेपालको निजामती सेवा ऐन दुई हजार उनन्चास तथा नियमावलीमा स्पष्ट ढङ्गले स्पष्ट गरेको छ र यसमा नियुक्तिको सन्दर्भमा अब हाम्रो राजपत्र राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी दुईवटा श्रेणी छ नि राजपत्र राजपत्राङ्कित भनेको अफिसरभन्दा माथि र राजपत्र अनङ्कित भनेको शुभ् अवसर भन्दा पनि त्यसैले नियुक्तिको सन्दर्भमा राजपत्राङ्कित तहको नियुक्ति नेपाल सरकारले र राजपत्र अनाङ्कित पदको नियुक्ति चाहिँ विभागीय प्रमुख तथा कार्य प्रमुखले दिने व्यवस्था रहेको छ अझै जान्यो भने नियुक्ति बिना कुनै पनि व्यक्तिलाई कुनै पनि कर्मचारीलाई पदस्थापना गरिँदैन त्यसैले पदस्थापना गर्नुको पूर्व शर्त नै के हो त भन्दा एउटा नियुक्ति हो भनेको नियुक्ति बिना कुनै पनि व्यक्तिलाई पदस्थापना गरिँदैन पदस्थापना पश्चात मात्र के गरिन्छ त पदस्थापना पश्चात मात्र सम्बन्धित व्यक्तिलाई के गरिन्छ त नियुक्ति गरिन्छ त्यसैले हामीले जान्नु पऱ्यो के त भन्दा यो भनेको पदस्थापना अघिको चरण के हो त नियुक्ति हो राइट ओके हामीले नियुक्तिको परिचय दिन सक्छौँ अब नियुक्ति के भन्दा कुनै भन्नुपर्ने खै भन्ने पनि कुरा छैन अब यो नियुक्ति सम्बन्धी प्रावधान के छ त नियुक्ति सम्बन्धी प्रावधान प्रावधान निजामती सेवा एन नियमावलीमा के छ त भन्दा अब तपाईँले निजामत निजामती सेवा ऐनको से निजामत के कुरा पढ्न सक्नुहुन्छ भने यो भनेको निजामती सेवा ऐनमा र अर्को चाहिँ निजामती सेवा नियमावलीमा हो ल हेर्नुहोस् निजामती सेवा ऐनमा के प्रावधान छ र निजामती सेवा नियमावलीमा के प्रावधान छ यो पनि तपाईँले जान्न सक्नुहुन्छ निजामती सेवा ऐनमा भएको प्रावधान हेर्नुहोस् सबभन्दा पहिले निजामती सेवा ऐनमा के छ भने साथीहरू लोक सेवा आयोगको सिफारिसमा नियुक्ति हुने भनिरहेको छ लोक सेवा आयोगको सिफारिसमा नियुक्ति हुने भनेर चाहिँ कति छ त भन्दा दफा आठले बोलेको छ लोकेवा आयोगको सिफारिसमा के हुने नियुक्ति हुने त्यो निजामती सेवा एन दुई हजार उन्चासको दफा आठ पढ्न सक्नुहुन्छ एक अर्को चाहिँ निजामती सेवाको पदमा नियुक्ति भनेको छ निजामती सेवाको पदमा नियुक्ति भनेर दफा नौ छ निजामती सेवा पदको के भन्यो निजामती सेवाको पदमा नियुक्ति दफा कति नौ त्यो पढ्न सक्नुहुन्छ अर्को उम्मेद्वार हुनका लागि चाहिने योग्यता दस छ दफा दसमा के छ भन्दा उम्मेदवार हुनका लागि चाहिने योग्यता त्यो पनि पढ्न सक्नु छ र अर्को चाहिँ अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था छ दफा एघारमा दफा एघारमा के छ त अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था भनेको छ हो यो कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ यो कुराहरू तपाईँले जान्न सक्नुहुन्छ यति कुरा प्रष्ट ढङ्गले कहाँ राखेको छ भन्दा निजामती सेवा ऐनमा स्पष्ट ढङ्गले अर्थात् निजामती सेवा ऐनमा चाहिँ प्रष्ट ढङ्गले राखेको छ त्यो कुराहरू तपाईँले आनन्द ढङ्गले अर्थात् व्यवस्थित ढङ्गले पढ्न सक्नुहुन्छ त्यो चाहिँ निजामती सेवा एनमा भएको के हो त भन्दा प्रावधान हो निजामती सेवा ऐनमा भएको त्यो प्रावधानलाई चाहिँ तपाईँले आनन्द ढङ्गले अर्थात् सरल ढङ्गले अर्थात् व्यवस्थित ढङ्गले पढ्न सक्नुहुन्छ त्यसै गरी निजामती सेवा नियमावलीमा के प्रावधान छ भने निजामती सेवा नियमावलीमा पनि छ यो त भयो हाम्रो ऐनको प्रावधान भयो निजामती सेवा नियमावलीमा के प्रावधान छ भने निजामती सेवा नियमावलीमा पद नभई कर्मचारी नियुक्ति गर्न नहुने भनिएको छ यो चाहिँ के भनिएको छ त्यहाँ चाहिँ नियम एघारमा त्यहाँ नियम हुन्छ है नियम एघारमा के भनिएको छ भने नियम एघारमा चाहिँ पद नभई कर्मचारी नियुक्ति गर्न नहुने त्यो निजामती सेवा नियमावली दुई हजार पचासको नियम एघार पढ्न सक्नु छ एघारमा के छ भने पद नभई कर्मचारी नियुक्ति गर्न नहुने नियम एघार पढ्न सक्नु छ नियुक्ति गर्ने प्रक्रिया छ नियुक्ति गर्ने प्रक्रिया सोह्रमा छ नियम सोह्रमा नियुक्ति गर्ने प्रक्रिया सम्बन्धी व्यवस्था कहाँ छ भन्दा नियम सोह्रमा छ त्यो नियम सोह्र पढ्न सक्नु छ र नियुक्ति पत्र दिने वा रद्द गर्ने भनेको छ नियुक्ति पत्र दिने वा रद्द गर्ने भनेर चाहिँ सत्रमा छ नियुक्ति पत्र दिने वा रद्द गर्न सक्ने सम्बन्धी व्यवस्था सत्र छ हो साथी हो हामीले यो कुरा बुझिसकेपछि अब हामीले नियुक्ति के भन्ने कुरा आनन्द ढङ्गले सरल ढङ्गले व्यवस्थित ढङ्गले बुझ्छौँ ल हेर्नुहोस् अब नियुक्ति के भन्दा कुनै भन्नुपर्ने कुरा छैन नियुक्ति भने हामीले प्रश्न बुझ्यौँ वु। र नियुक्तिको लागि निजामती सिवायनको कहाँ कहाँ हेर्ने भनेर टाउको दुखाउनु पनि परेन नियुक्तिको लागि निजामती सिवआनको कहाँ कहाँ जाने भन्ने कुरा छ त नौ निजामती सिआइनको दफा आठ दफा नौ दफा दस दफा एघार भने र निजामती सेवा नियमावलीको चाहिँ नियम एघार नियम सोह्र र नियम सत्र भनेको चाहिँ तपाईँले एक दुई तिन चारवटा दफा प्लस तिनवटा नियम गरेर चाहिँ यो सातवटा दफा तथा नियमलाई हेर्न सक्नु छ थप अध्ययन तथा थप विश्लेषणका लागि साथीहरू मैले तपाईँलाई के प्रश्न पारेँ त भन्दा अब नियुक्ति के हो भन्दाखेरि कुनै खै थाहा छैन भन्नुपर्ने कुरा छैन सरल ढङ्गले अब तपाईँले चाहिँ नियुक्ति जान सक्नुहुन्छ सरल ढङ्गले चाहिँ के सक्नुहुन्छ त भन्दा नियुक्तिको बारेमा जान्न सक्नुहुन्छ अब नियुक्तिको बारेमा खै के हो कुन्नी भन्ने कुरा अवस्था थाहा छैन भन्ने कुरा रहँदैन सरल ढङ्गले सजिलो ढङ्गले व्यवस्थित ढङ्गले चाहिँ के बुझ्न सक्नुहुन्छ त नियुक्ति राइट अब नियुक्ति हामी अब योभन्दा बढी हामी नियुक्तिलाई टाइम किल गर्दैनौँ ताकि नियुक्ति भन्ने कुरा बुझौँ अझ थप मैले भने नि निजामती सेवा एनहरूलाई के गर्न छ पल्टाउने त्यो कहाँ जाने कता जाने भन्ने पनि टाउको दुख्ने यहाँ प्रष्ट ढङ्गले मैले भनिसकेँ निजामती सेवा एनको दफाको आठ नौ दस एघार र नियमावलीको एघार सोह्र र सत्र साथीहरू यति कुरा जानिसकेपछि हामीले के जान्न सक्छौँ भन्दा हामीले नियुक्तिको बारेमा सिलसिलिबार ढङ्गले तथा क्रमबद्ध ढङ्गले तथा व्यवस्थित ढङ्गले हामी के गर्न सक्छौँ त जान्न सक्छौँ तथा बुझ्न सक्छौँ राइट